रेखांकन गरिएको छ त्यो रेखांकनलाई स्थगन होइन त्यो रेखांकनलाई रद्द गरिएको छ भन्ने खडी हुन्छ डीजी साहब यहाँ हुनुहुन्छ उहाँको बोलीमा अलि दमदार देखिएन है क्लियर कुरा गरेर जानुपर्छ या तपाई ढाकेर झुकाएर यहाँबाट तपाईलाई सुन्न नपर्छ यहाँबाट प्रस्तावित रेखांकन छ त्यो खारेज हुनुपर्छ र रद्द हुनुपर्छ यसमा केही दुविधा छैन यसलाई कुन बाटोबाट लैजाने र आजको बसाई र माननीय मन्त्रीज्यूको रोबोमा म नेपाली कांग्रेसको तर्फबाट निवेदन गर्न चाहन्छु कि जुन रेखांकन गरिएको छ त्यो रेखांकनलाई स्थगन होइन त्यो रेखांकनलाई रद्द गरिएको छ भन्ने खडी हुन्छ नम्बर दुई वैकल्पिक रेखांकन कसरी गर्ने भन्ने बारेमा धेरै आफ्नो बहसहरू होला महानगरपालिकाले आफ्नो कुरा राख्नु भएको छ नेकपा मानेका साथीले राख्नु भएको अरू धेरै बहसहरू हुन सक्छ त्यसको लागि अझै प्राविधिक मूल्याङ्कन गरेर छलफल गर्नुपर्छ म यतिकै यताबाट रेल जान्छ यति घुमाइदिउँ तल गएर झार माथि गएर झारौँ यस्तो चाहिँ म भन्दैन त्यसको प्राविधिक मूल्याङ्कन गरेर त्यसको वैकल्पिक बाटो पूर्व पश्चिम होला या कहीँ होला कुनै ठाउँबाट लैजानु पर्ला त्यसको लागि एउटा वृहत अध्ययन र छलफल गरेर सर्वदलीय र सर्वपक्षीय रूपमा त्यसको बाटो टुङ्ग्याउनुपर्छ टुङ्ग्याउँदै गर्दाखेरि त्यसबाट उब्जेको समस्या हामीले पनि सँगै बसेर हामीले नेपाल सरकारलाई सहयोग गर्नुपर्छ त्यसले गर्दाखेरि म यो दुईवटा विषयवस्तुहरूलाई जोडौँ र अहिले पछिल्लो समय जुन किसिमबाट विकराल अवस्था भएको छ अत्यन्त त्रासदीपूर्ण अवस्था निर्माण भएर गएको छ कतिपय अवस्था निर्माण भएको छ अहिले ब्याङ्कहरूले त्यहाँको चाहिँ तपाईँको वालेट राख्न बन्द गरिसकेका छन् भोलि नेपाल सरकारले त्यसलाई चाहिँ फेरि के गर्दैछ भने नेपाल सरकारले त्यसको इन्भेस्ट बन्द गरिदिएला त्यसले गर्दाखेरि हामीमा ठुलो मार पर्छ तसर्थ आजको बैठकमा हामीले जुन परिस्थिति निर्माण गरिदिनु भएको छ भरतपुर महानगरपालिकाप्रति म पार्टीको तर्फबाट विशेष आभार व्यक्त गर्दछु र यसलाई जहाँबाट हामीले भरतपुर महानगरपालिका को मात्रै नभइकन यसका प्राप्ति खरिदी र रत्नगर पनि केही समस्या होला तर त्योभन्दा बृहत समस्या भरतपुर महानगरपालिकाको भएको कारणले गर्दा जुन ठाउँ इन्ट्री पोइन्ट र आउट पोइन्ट छ त्यो भरतपुर महानगरपालिकाको छ त्यसलाई हामीले क्यान्सल गऱ्यौँ रद्द गऱ्यौँ र वैकल्पिक बाटोको बारेमा फेरि नेपाल सरकारका प्रतिनिधिहरूसँग सर्वदलीय सर्वपक्षीय रूपमा बसेर नयाँ मार्ग तय गरिने कुरा आज हामी निर्णय गरेर जाउँ त्यसले गर्दा यसै गति गर्न सकियो भने मलाई लाग्छ अरू थप कुरा र सबै त्यो क्षेत्रमा परेका साथीहरूलाई निर्णय लाग्छ भन्ने मलाई लाग्छ उम्मेदवार थिएँ र अहिले जनताको समस्यामा बोल्नुपर्छ भन्ने लागेर म यहाँ तपाईँहरूको बिचमा उभिएको छु हामी बिहान मात्रै एउटा सभामा थियौँ र माननीय मन्त्रीज्यूले अहिले भित्र छिर्दै गर्दा पनि बाहिर देख्नुभयो होला सयौँ जनताहरू बाहिर के निर्णय आउँछ भित्रबाट भनेर पुरेर बसिराखेको अवस्था छ मलाई लाग्छ चितवनको राजनीतिक दलहरू बेला बेलामा एकै ठाउँमा उभिने गर्छ यो चितवनको एउटा परम्परा पनि छ
त्यो बेलामा पनि कयौ राजनीतिक आन्दोलन सबै दल एकै ठाउँमा थिएनन् हामी 46 सालमा सबै दल एकै ठाउँमा थिएनौ 62-63 को आन्दोलनमा पनि हामी सबै दल एकै ठाउँमा थिएनौ तर बेला बेला भाजु चाहे चितवन खण्डीकृतको विरुद्धमा भएको आन्दोलनमा होस् चाहे अहिलेको यो आन्दोलनमा होस् अहिले भरतपुरको तपाईहरुले स्वयं मान्छेहरु डिप्रेसनमा जान गइसक्ने अवस्थामा छ भरतपुर महानगरपालिकाको 8, 7, 4, 5, 6 जुन म फेरि संयोजक पनि कस्तो छ भने पाँचैवटा वडाका वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ गठबन्धनको हुनुहुन्छ एकजना समाजवादीको चारजना कांग्रेसको हुनुहुन्छ त्यसैले म तिनै गठबन्धनकै उम्मेदवारको हैसियत कुनै पनि हालत अहिले डीजी साहब यहाँ हुनुहुन्छ उहाँको बोलीमा अलि दमदार देखिएन है क्लियर कुरा गरेर जानुपर्छ या तपाईँ ढाकेर झुकाएर यहाँबाट तपाईँलाई सुन्न नपर्छ तपाईँले भनेर जानुपर्छ यहाँ माननीय मन्त्रीज्यूले भनेर जानुपर्छ यो प्रस्तावित रेल मार्ग क्यान्सल भयो अब छलफल हुन्छ महानगरले नेतृत्व गर्छ त्यसको लागि हामी राजनीतिक पार्टीहरूले कहाँ ल्याप्चे लाउनु पर्छ हाते लाउनु पर्छ कि खुट्टाले लाउनु पर्छ हामी तयार छौँ जनताले झुक्काएर यहाँबाट अङ्कितिहाल्ने यहाँबाट गइदिइहाल्ने भोलि फेरि त्यहाँबाट भन्यो मैले सुनेको छु राति राति किला ठोक्न आएछ अरे रेल मार्ग यस्तो राति राति किला ठोक्ने विकास त चितवनका जनतालाई चाहिएको होइन जनताले सुकुम्बासी बनाउने कुरा अब हामी किमा त साथ दिन सक्दैनौँ कहीँ राति राति किला ठोकेर हिँड्ने हो हाकाकी आउनु पऱ्यो नि दिउँछु म काङ्ग्रेस चितवनको मेरो सभापतिले बोल्नु भएको छ म एक वर्ष अगाडि म 10 वर्ष निरन्तर 3 वर्ष काङ्ग्रेस सचिव 6 वर्ष काङ्ग्रेस चितवनको सभापति भएको मान्छे आजसम्म कहीँ कतै यो छलफलै भएन यस्तो विकास पनि हुन्छ चितवनमा हामी नै चाहिँ घनश्याम दाहालजी माओवादीको इन्चार्ज हुन्छ हामी नै साथीहरू सबै ठाकुर दाई हुनुहुन्थ्यो हामी नै नेतृत्वमा थियौँ कहीँ कतै छलफल भएन अनि आज आएर एकाएक आएर जनतालाई सुकुम्बासी बनाउने कुराको कुनै पनि हालतमा विकास भनेको जनताको लागि हो जनताले नै गर्ने हो जनतालाई सुकुम्बासी बनाएर गरिने रेलमार्ग हामीलाई चाहिँदैन यहाँ क्लियर कुरा गरेर जानुपर्छ र म स्पष्ट रूपमा राख्न चाहन्छु हामी विकल्पको पहलको बारेमा छलफल गरौँ विकल्पको बारेमा कहिले छलफल हुन्छ भन्दा रेल विभागले यो निर्णय क्यान्सल भयो भनेको दिन बल्ल विकल्पको बारेमा छलफल हुने होइन भने अहिले विकल्पको बारेमा हामी धेरै छलफल भएकै कुरामा हामी कुनै पनि हालतमा हामी मलाई केसम्म विश्वस्तमा छु भने कुनै पनि हालतमा तपाईँहरू पक्कै पनि माननीय मन्त्रीजी एउटा लोकतान्त्रिक आन्दोलनको योद्धा पनि हुनुहुन्छ तपाईँले जनताको भावना बुझेर महानगरको मेयर साहबले बुझ्नु भएको छ उपमेयरजी यहाँ हुनुहुन्छ यहाँ सचिवजी हुनुहुन्छ डिजी साहब यहाँ हुन्छ अब छलफल गर्नु भाइ कोसँग छ र अब कसैसँग गर्नु पर्दैन यहीँबाट रद्द भयो भनेर जानियो जनतालाई घर ढुक्क भएर सुत भनियो यति कुरा राखेँ धन्यवाद जय हिन्द राजनीतिक सरकारवाला हो तिनको एउटै मत छ अहिले जहाँबाट प्रस्तावित रेखाङ्कन छ त्यो खारेज हुनुपर्छ र रद्द हुनुपर्छ यसमा केही दुविधा छैन दोस्रो प्रश्न के भने अब प्राविधिक हिसाबले कहाँ ठिक छ भन्ने कुरा बहस जहाँ लाग्छ प्राविधिक हिसाबले पनि तिनवटा कुरा अध्ययन गर्नुपर्छ जस्तो लाग्छ एउटा भावना मूल्याङ्कन गर्दाखेरि पनि पब्लिक हेरिङ भन्ने हुन्छ जनताको आएर सोध्नु पर्थ्यो हेलिकप्टरको आएर सर्वे गर्नु पनि कहाँ गर्नु थाहा भएन यत्रो वर्षसम्म पनि उहाँहरू यहाँ कोही कसैलाई सरकार छान्नु भएन र एउटा वेस्ट लु गर्नु र मान्छेको निध हराम गर्नु यो कदापि स्वीकार्य छैन कि हरेक मान्छे अहिले सामान्य ढङ्गले यो रेट पहिले आउँछ र भनेर अलिकति डाइभर्ट गरेर खोजिरहेको छ आउने हो नि समय आउँछ समयमै आउँछ गर्ने हो नि कहाँबाट गर्ने हो फाइनल गर्नु पऱ्यो यहाँ जनताको कुरा के छ भने पहिले यहाँ बेङ्गली अलिक बेङ्गको म्यानेजर एकजना सुनाउनु भयो वरिपरि 600 मिटर वरिपरिको त्यो क्याचमेन्ट एरिया हुन्छ त्यहाँसम्मकोलाई हामी ऋणको भ्यालुएसन गर्दैन अनि त्यहाँको जनता कसरी सुत्छ यहाँबाट यो बैठकबाट स्पष्ट एउटा धारणा क्लियर गर्नुपर्छ तर हामी त्यहाँ जनताले जवाफ दिन सक्दैनौँ त्यही भएर मन्त्रीजी आउनुभएको छ यो सिकै फाइनल गरौँ कि यो रेखाङ्कन अवैज्ञानिक थियो अव्यवस्थित थियो जनताको मनविज्ञान भन्दा बाहिर थियो र यहाँको कुरालाई न महानगरलाई सोधियो न घोडालाई सोधियो न जनप्रति सोधियो न राजेन्द्रलाई सोधियो तर यो शब्द अवैज्ञानिक थियो र यो झ्यालबाट छिनेको प्रोजेक्ट हो त्यो कारणले सरासर भने यसलाई रद्द गर्नुहोस् रद्द गरेर त्यसपछि विधिपूर्वक एकदम तपाईँको मन्त्रालयको विभागको जे जे विधि छ त्यो विधिपूर्वक नै हामी छलफल गर्न तयार छौँ हाम्रो आफ्नो राय राख्छौँ र वैकल्पिक बाटो पनि हामी दिन्छौँ र चितवनवासीले वैकल्पिक बाटो पनि दिन सक्छ र विकास विरोधी पनि मिल्छ त्यो विकास गर्छौँ र मानव बस्ती र विकासको मोडल नै फेर्ने गरी त्यो चाहिँ एउटा बर्निङ सहर भने चाहिँ भरतपुर चाहिँ मेट्रो सिटी यसरी विकास हुँदैछ यसलाई कहीँ कतै भत्काउने गरी जे षड्यन्त्र जस्तो देखिरहेको छ यसलाई हामी स्वीकार्दैनौँ त्यसै कारण तपाईँहरू स्पष्ट ढङ्गले एउटा फाकास लिएर आउनु यो गोलमोटो जवाफ नदिनु होला यो प्रशासनिक जवाफ दिएर पनि सक्दैन हामी राजनीतिक जवाफ दिनुपर्छ हामीले जनतालाई जवाफ दिने गरी हामी आएका छौँ र बिहान नै बोलेर आएका छौँ त्यो ढङ्गले चाहिँ
यो रेल मार्ग यही वही वाला ये यहाँ नंबर संभव सही ना मनुष्य मरा हम जानते हैं अभी सचिव जी ने बोला इसमें यो बहस शुरू भार को साथ साथ को शुरू भार को साथ हमें अब एक ही सिंदे से ही अब आज ही देखी अब मिले तो अगले दिन भी वही स्टेज तो भरने आएंगे यो काम से आगे बोर्ड देना बोर्ड से ही क्यों भी आज दूसरे छापल अली पड़ी केंद्रित गवर्नमेंट पढ़ने तेरा केंद्रित भाई नहीं कि दस पर आ सके अब तो आठ वर्ष व्यक्ति करके तो नहीं समान समस्या को समान ना बुद्धि ना है ना अब इसमें से यो कारण ने से अनुपयुक्त सा यो से धेरे नहीं बनने वो त्याग से घना बस के सा धेरे घर अब जानसन धेरे जनता ले दुख पाऊंसन सरकार ले धेरे से खर्चा पड़ सा यो से क्या क्यों एलाइनमेंट क्यों रेखाएं फिर यो कारण ने से उपयुक्त सही ना तो ये स्पार्ट जाना बुद्धि ना भरने पर तो जोर बाल भयो धेरे आयो तर विकल्प पनि कि त चाहिँ चितवनमै आउन के अरे यो भरतपुरमै आउन भएर भन्नु पर्यो हैन आउन भरतपुरमै चाहिँ पूर्वपश्चिम रेलवेले सुनाउँदैन भन्दाखेरि पनि एउटा विकल्प होला त्यो प्राविधिक टोली र यहाँका चाहिँ स्थानीय जनता यहाँका जनप्रतिनिधिहरूको सँग सर्वल गर्नु विकल्पहरू पनि अब जस्तो हामीले आम रूपमा चाहिँ यो विकल्प उपयुक्त हुन्छ भने जस्तो दुईटा विकल्प अहिले चाहिँ दिन्छ एउटा मेरो साथले प्रस्तुत गर्नुभयो नगरपालिकाकै महानगरपालिकाकै तर्फबाट अर्को पनि एउटा विकल्प आयो आर्थिक अनुरोध होइन दुईवटा विकल्पको बारेमा तपाईँहरूले चाहिँ सुझाव दिनुभयो ती सुझावलाई चाहिँ अब चाहिँ प्राविधिक कसीमा राख्नुपर्ने होला नि होइन मैले अघि पनि एउटा कुरा भने सङ्केत नै काफी भने जस्तै त्यो सङ्केतबाट पनि तपाईँले बुझ्नुपर्ने हो कि भोलि अर्को चाहिँ रेखाङ्कनमा अर्को विकल्पमा जाँदा पनि सडक तपाईँले नै गर्नुपर्ने होला किनभने निरपेक्ष विकल्प हुनु पर्यो यहाँ चाहिँदै चाहिँदैन भरतपुरमा चाहिँ छुनै हुँदैन भनेपछि पो अब त्यो चाहिँ अर्कै विषय भयो होइन भरतपुरबाटै जानुपर्छ तर योभन्दा उपयुक्त विकल्प यो हो भनेर सुझाउने कुरा र त्यो विकल्पमा पनि केही अब्स्ट्याकलहरू केही प्रब्लमहरू केही बाधाहरू आयो भने त्यसलाई सुझाउने पनि त तपाईँहरूले नै सहयोग गर्नुपर्ने होला महानगरपालिकाले गर्नुपर्ने होला यहाँका जनप्रतिनिधिले यहाँका चाहिँ अब अभियन्ताहरूले सहयोग गर्नुपर्ने होला त्यो सहयोगको पनि हामी अपेक्षा गर्छौँ त्यसकारण यो जनसरकारको विषय मूल कुरा हो र त्यसलाई टेक्निकल ढाँचामा ढाल्नुपर्ने जरुरी हुन्छ यसर्थ चाहिँ म तपाईँलाई के अनुरोध गर्छु भने आजैदेखि हामीले चाहिँ प्राविधिक रूपमा पनि हामी हेर्छौँ त्यसपछि चाहिँ सोसियल जनताको सरकारको कुरा मूलत हामी हेर्छौँ अब यहाँ चाहिँ तपाईँले यो हुनु हुँदैन यहाँ चाहिँदैन यो बाटोमा चाहिँ यो रुटमा ल्याउँदाखेरि यो एलाइनमेन्टमा जाँदा यो रेखाङ्कनमा जाँदाखेरि यहाँ चाहिँ ठुलै चाहिँ क्षति हुन्छ भन्ने निष्कर्ष हो भने त्यो यो राति राति हेलिकप्टरले गरेको पनि होइन होइन त्यो जबरजस्ती पनि हुँदैन किला गाडेको पनि होइन अब त्यो त प्रारम्भिक रूपमा चाहिँ टेक्निकल्ली चाहिँ काम अगाडि बढाए हो त्यो स्थगित भइसक्यो तपाईँहरूको चाहिँ इच्छा विपरीत जबरजस्ती त्यहाँबाट चाहिँ रेल मार्ग जाँदैन त्यसो भए त्यो त जनताको निम्ति गरिदियो विकास निर्माणको काम अब कसरी जाने भन्ने सन्दर्भमा छलफल गर्नु हाम्रो प्राविधिक टिमहरू सहयोग गर्नु प्राविधिक आउने बित्तिकै यिनीहरू चाहिँ हाम्रै घरबाट चाहिँ रेल लिन लाग्यो भने छातीबाट लिएन भने छातीबाट पनि ऊ चाहिँ रेल लिने भन्ने आशा सकेर होइन हामीले त्यो विकास त गर्न पऱ्यो नि त्यस कारण चाहिँ यो कुरा के हो भने यहीँका जनताको हितका लागि विकास गर्ने हो विकास जनताका लागि हो त्यस कारण चाहिँ जनतालाई जे गर्दा सजिलो हुन्छ जे गर्दा सुविधा हुन्छ जे गर्दा उपयुक्त विकल्प हुन्छ त्यसैमा सरकार जान्छ यो सरकार जनताको सरकार हो हामी यो कुरा प्रश्न गर्छौँ सम्माननीय प्रधानमन्त्रीले पनि त्यही चाहिँ निर्देशन दिनुभएको छ मलाई त्यस कारण जनताको सरकार चासो माग मुद्दा हामी चाहिँ सम्बोधन हुने गरी नै विकास निर्माणका यो मात्रै होइन निर्माण चलाउँदै अरू सबै विषयहरूलाई त्यही ढङ्गले हामी अगाडि बढाउँछौँ यस सम्बन्धमा मेरो प्रश्न कुरा त्यो छ आजैदेखि चाहिँ यसलाई चाहिँ अब नयाँ ढङ्गले छलफल अगाडि बढाउँ विकल्प के हुन् त्यो चाहिँ हामीले प्रस्तावित गरेका विकल्पमा प्राविधिक रूपमा हेरौँ र एउटा चाहिँ उपयुक्त निकास निकालौँ उपयुक्त निकास निस्कन्छ यही विश्वासमा तपाईँलाई दिलाउँछु धन्यवाद।